राजपरिवार वंशनाशको लीला यही त्रिभुवन सदनमा भएको थियो राजा त्रिभुवनको निजी दरबार रहेको यस सदनमा दुई दशक अघि जेठ उन्नाइसमा भएको हत्याकाण्ड नेपाली इतिहासमा कालो दिनको रूपमा अङ्कित छ रात्रिभ सकेर यही हलमा भेला भएका राजपरिवारका सदस्यमाथि छानी छानी गोली प्रहार भएको थियो राजा वीरेन्द्र रानी ऐश्वर्या अधिराज कुमार धीरेन्द्र नि राजन अधिराज कुमारी श्रुति लगायत राजपरिवारका सदस्यहरूमाथि गोली प्रहार भएको त्रिभुवन सदनको यो भवन दरबार हत्याकाण्डपछि पूर्व राजा ज्ञानेन्द्र शाहले दुई हजार अडसठी सालमा भत्काउन लगाएपछि नयाँ स्वरूपमा बन्ने क्रममा छ एक सय आठ बटुक राखी पूजा पाठ गरी भत्काइएको रानी ऐश्वर्य ढलेको यो भर्याङ भने इतिहासको जिउँदो साक्षीको रूपमा अझै यथावत छ त्रिभुवन सदनको आडमा रहेको यो स्थान जहाँ निराजनमाथि गोली दागिएको थियो जहाँ गोलीका दाग दुई दशक बितिसक्दा जस्ताको तस्तै छ त्रिभुवन सदनको आडमा रहेको यो भवनमा मुमा बडा महारानी लगायत राजपरिवारका केही सदस्य मदिराज सेवन नगर्ने भएकाले यही भवनमा रहेकै कारण हत्याकाण्डमा बचेको बताइन्छ अनि यो सानो पुल जहाँ पूर्व युवराज दिपेन्द्र ढलेको पुलको अवस्था पनि उस्तै छ दरबार हत्याकाण्ड भएको जिउँदो इतिहास बोकेको यो स्थल परिवर्तन गरिए तापनि कैयौं संरचनाले राज संस्थाको विगत सम्झाउँछन् संग्रहालयमा <San> परिणत भइसकेको नारायण हिटे अवलोकन गर्न आउने अधिकांशको खोजी त्यही दृश्यमा अडिन्छ जेठ उन्नाइसमा दरबार संग्रहालय अवलोकन गर्न आउनेहरूको मन मस्तिष्क नै दरबार हत्याकाण्ड र राजपरिवारको स्मृतिमा घुमेको पाइयो त राजा भनेपछि त आमा बुगो जस्तै मान्थ्यो धेरै थियो उतिखेर पुरै परिवार भयो नि उहाँको त छोरी पनि रहनु भएन <laughs> <laughs> राज परिवार नै दरबार हत्याकाण्ड भएर राज परिवार नै मृत्यु भयो भन्ने कुरा भयो अनि त्यसपछि चाहिँ हामीलाई चाहिँ ओहो यस्तो भयो भने कहिले बेहोरेको थिएन एकदम त्यति बेला एकदम एकदम डर भन्दा पनि अब के हुने हो देशमा भन्ने जस्तो चाहिँ भइरहेको थिएँ अब राजा नै मर्ने देश मारिने देश भन्ने चाहिँ भइरहेको थियो त्यो चाहिँ दुःख लाग्छ त्यो दिन सम्झाउँदा त्यो दिन सम्झाँदाखेरि अब मलाई अहिले पनि रुममा बिहान मैले यो पालेको छु त्यो पाल हेर्दा मलाई पनि

यो ऐतिहासिक पोखरी जहाँ राजहाँस पालिन्थ्यो बचेको संरचना मध्ये यो घुम्ने घर जहाँ राजपरिवारका सदस्यका बालबालिका खेल्ने घर जुन घर कुनै समय घुम्ने गर्दथ्यो यो हो क्याक्टस हाउस जहाँ विभिन्न देशबाट ल्याइएका क्याक्टसका बोटहरू राख्ने गरिन्थ्यो यद्यपि यो पनि स्याहार सुसार नहुँदा अलपत्र अवस्थामा छन् यो हो राजाहरूको निजी कार्यालय पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले प्रयोग गरेपछि यसको ढोका हालसम्म बन्द अवस्थामा नै छ सात सय चौवन्न रोपनी क्षेत्रफलमा फैलिएको दरबारका बहुमूल्य वस्तुमध्ये केही सम्हालिएको त केही अलपत्र र लथालिङ्ग अवस्थामा छन् यहाँ रहेका हरेक वस्तु र स्थलले राजपरिवारको झल्को दिए पनि समुचित संरक्षण र सम्भारको अभावमा इतिहास मेटिने भय उत्तिकै छ इमेज न्युजका लागि क्यामरा पर्सन देवेन्द्र महर्जनका साथमा ग्रीष्मा राज भण्डारी